सबैलाई हार्दिक नमस्कार छ। म आज सदा चाहिँ यहाँहरु समक्ष शिक्षक सेवाको लागि उपयोगी सामग्री अन्तर्गत वस्तुगत प्रश्नहरू लिएर आएको छु। यी वस्तुगत प्रश्नहरू खुल्ला प्रतिस्पर्धामा रहनुहुने साथीहरूको लागि पनि उत्तिकै उपयोगी छ भने जो आन्तरिक बढुवाको प्रतिस्पर्धामा हुनुहुन्छ उहाँहरूको लागि त्यसैको पाठ्यक्रमको आधारमा तयार गरिएको छ। म ढिलो नगरिकन यहाँहरूलाई वस्तुगत प्रश्न पस्कन चाहन्छु। त्यो भन्दा अगाडि हजुरहरूले केही सामग्री चाहिएमा मेरो वेबसाइटमा जान सक्नुहुन्छ www.devprasadpandit.com.np वा तपाईहरु मेरो युट्युब च्यानलमा सर्च गर्नुहोला देवप्रसाद पण्डित। विभिन्न शिक्षासँग सम्बन्धित सामग्रीहरू यहाँहरूलाई उपलब्ध गराउने प्रयास गरेको छु। अब म सोझै प्रश्नतर्फ प्रवेश गरेँ। पहिलो प्रश्न छ अनुकरणद्वारा वा तादात्म्यीकरण सिकाइ भन्नाले कुन सिकाइको सिद्धान्तलाई जनाउँछ? अनुकरणद्वारा वा तादात्म्यीकरण सिकाइ भन्नाले कुन सिकाइ सिद्धान्तलाई जनाउँछ? पक्कै पनि कपी कलम लिएर तयार हुनुहुन्छ। म अप्सनहरु तर्फ गएँ। पहिलो अप्सन छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त, ख संज्ञानात्मक विकासको सिद्धान्त, ग भूल तथा प्रयत्नको सिकाइ सिद्धान्त, घ सामाजिक सिकाइ सिद्धान्त। 2 शिक्षा दर्शनहरूको प्रयोगशाला हो भन्ने धारणा कुन दर्शनको हो? अप्सनहरु रहेको छ क प्रकृतिवाद, ख आदर्शवाद, ग यथार्थवाद, घ प्रगतिवाद। त्यसैगरी तेस्रो प्रश्न छ प्राचीन कालको संस्कृत शिक्षा कुन परम्परागत धर्मबाट अनुप्रेरित थियो? अप्सनहरु रहेको छ क वैदिक धर्म, ख मुस्लिम धर्म, ग शैव धर्म, घ बौद्ध धर्म। प्रश्न नम्बर 4 तलको मध्ये कुन बुँदाले शिक्षाको बृहत अर्थ प्रदान गर्दछ? क शिक्षा आर्जित प्रक्रिया हो, ख शिक्षा आध्यात्मिक प्रक्रिया हो, ग शिक्षा परिपक्वताको प्रक्रिया हो, घ शिक्षा सिकाइ प्रक्रिया हो। त्यसैगरी प्रश्न नम्बर 5 छ ब्रह्माण्डको कुनै पनि वस्तुको मूल्यको अध्ययन गर्ने दर्शनको क्षेत्रलाई के भनिन्छ? क तत्त्वमीमांसा, ख मूल्यको सिद्धान्त, ग ज्ञानको सिद्धान्त, घ वास्तविकताको सिद्धान्त। तपाईले पक्कै पनि उत्तर लेखेर भ्याउनु होला। म उत्तरतर्फ गएँ। पहिलो प्रश्न अनुकरणद्वारा वा तादात्म्यीकरण सिकाइ भन्नाले सामाजिक सिकाइ सिद्धान्त घ अप्सन घ को है सामाजिक सिकाइ सिद्धान्तलाई जनाउँछ। 2 शिक्षा दर्शनहरूको प्रयोगशाला हो भन्ने धारणा घ अप्सन घ को प्रगतिवाद दर्शनको। त्यसैगरी तेस्रो प्रश्न छ प्राचीन संस्कृत शिक्षा मुस्लिम धर्मबाट अनुप्रेरित थियो। यसको सही उत्तर छ ख मुस्लिम धर्मबाट अनुप्रेरित थियो। त्यस्तै चौथो प्रश्न तलको मध्ये कुन बुँदाले शिक्षाको बृहत अर्थ प्रदान गर्दछ भन्ने थियो। यसको सही उत्तर छ अप्सन क शिक्षा आर्जित प्रक्रिया हो। त्यसैगरी पाँचौं प्रश्न ब्रह्माण्डका कुनै पनि वस्तुको मूल्यको अध्ययन गर्ने दर्शनको क्षेत्रलाई पक्कै पनि यो त सजिलै भइहाल्यो मूल्यको सिद्धान्त ख अप्सन ख। यदि उत्तर छुटेको भए यहाँले यसलाई स्क्रिनशट गर्न सक्नुहुनेछ। मैले तल की पनि उपलब्ध गराएको छु। अब 6औं प्रश्नतर्फ गएँ। उच्च स्तरको संज्ञानात्मक सिपहरूको शिक्षणको लागि कस्तो प्रकारको शिक्षण उपयुक्त हुन्छ? क समूह शिक्षण, ख व्यक्तिगत शिक्षण, ग दूर सिकाइ, घ लचिलो सिकाइ। त्यसैगरी प्रश्न नम्बर 7 छ शिक्षक तालिमको मुख्य उद्देश्य के हो? क शिक्षण सम्बन्धी अध्ययन, ख शिक्षण सम्बन्धी सिपको विकास, ग शिक्षण सम्बन्धी ज्ञानको विकास, घ शिक्षकको योग्यताको अभिवृद्धि। त्यसैगरी प्रश्न नम्बर 8 छ प्रत्येक प्राथमिक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षक अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था कुन पञ्चवर्षीय योजनाबाट थालनी भएको? अप्सनहरु रहेको छ क 10औं पञ्चवर्षीय योजना, ख 7औं पञ्चवर्षीय योजना, ग 8औं पञ्चवर्षीय योजना, घ 9औं पञ्चवर्षीय योजना। त्यसैगरी 9औं प्रश्न छ प्रदेश सरकार अन्तर्गत रहेको शिक्षा विकास निर्देशनालयमा तलको मध्ये कुन शाखा रहँदैन? क शिक्षक सेवा शाखा, ख योजना तथा कार्यक्रम शाखा, ग अनुसन्धान तथा तथ्याङ्क शाखा, घ प्राविधिक तथा व्यावसायिक शिक्षा। त्यसैगरी 10औं प्रश्न छ विद्यार्थीको मूल्याङ्कनबाट के कुरा जाँच गर्न सकिन्छ? क मनोवृत्ति, ख हासिल गरेको सिप, ग हासिल गरेको ज्ञान, घ माथिका सबै।
अब म यहाँहरु समक्ष उत्तरतर्फ गएँ। पहिलो प्रश्न थियो उच्च स्तरको संज्ञानात्मक सिपहरुको शिक्षणको लागि कस्तो शिक्षण उपयुक्त छ भन्ने थियो। यसको सही जवाफ छ समूह शिक्षण। त्यसैगरी क को है अप्सन क समूह शिक्षण। त्यस्तै प्रश्न नम्बर 7 शिक्षक तालिमको मुख्य उद्देश्य भनेको अप्सन ख को शिक्षण सम्बन्धी सिपको विकास गर्ने हो। त्यसैगरी प्रश्न नम्बर 8 प्रत्येक प्राथमिक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षक अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था 8औं पञ्चवर्षीय योजना अप्सन ग को है 8औं पञ्चवर्षीय योजनाबाट थालनी भएको। त्यसैगरी प्रश्न नम्बर 9 प्रदेश सरकार अन्तर्गत शिक्षा विकास निर्देशनालयमा नरहने शाखा भनेको शिक्षक सेवा शाखा अप्सन क शिक्षक सेवा शाखा रहँदैन। त्यसैगरी प्रश्न नम्बर 10 विद्यार्थीको मूल्याङ्कनबाट सबै कुरा मनोवृत्ति हासिल गरेको सिप हासिल गरेको ज्ञान सबै कुरा जाँच गर्न सकिन्छ। त्यसैले यसको सही जवाफ हो घ माथिका सबै। यहाँहरुको उत्तर छुटेको भए कृपया की सहित यहाँले स्क्रिनशट गर्न सक्नुहुनेछ। म अब फेरि अरु 5 वटा क्वेशन तर्फ अगाडि बढे। प्रश्न नम्बर 11 स्थायी शिक्षकको लागि हुने अन्तर्वार्ता छुट भएमा तलको कुन अवस्थामा छुट अन्तर्वार्ता दिन पाइँदैन? क बसाइ सरे गरेको अवस्थामा, ख सुत्केरी भएमा, ग भवितव्य परेमा, घ बिरामी भएको प्रमाणित भएमा। त्यसैगरी प्रश्न नम्बर 12 विषयगत प्रश्नमा कस्तो प्रकारको उत्तरको अपेक्षा गरिएको हुन्छ? क व्याख्या सहितको उत्तर भएको, ख निश्चित र छोटो उत्तर भएको, ग निश्चित उत्तर भएको, घ कुनै पनि होइन। त्यसैगरी प्रश्न नम्बर 13 प्रश्न निर्माण गर्दा ध्यान पुर्याउनु पर्ने प्रमुख पक्ष तलको मध्ये कुन हो? क प्रश्न सरल वा जटिल के छ, ख पाठ्यपुस्तक अनुसारको छ वा छैन, ग पाठ्यक्रम अनुसारको छ वा छैन, त्यस्तै घ विद्यार्थीको ज्ञान जाँच्ने खालको छ वा छैन। त्यसैगरी प्रश्न नम्बर 14 छ शिक्षणमा सोक्रेटिक मेथड भनेर कुन विधिलाई बुझाउँछ? अप्सनहरु रहेको छ क भूमिका निर्वाह, ख समस्या समाधान, ग व्याख्यान, घ प्रश्नोत्तर। त्यसैगरी प्रश्न नम्बर 15 छ विश्वविद्यालयको स्थानमा रही स्कुल समेत सञ्चालन गर्ने विश्वविद्यालय कुन हो? क त्रिभुवन विश्वविद्यालय, ख काठमाडौँ विश्वविद्यालय, ग पोखरा विश्वविद्यालय, घ लुम्बिनी विश्वविद्यालय। पक्कै पनि यहाँले उत्तर लेखिसक्नु होला। अब म यसको उत्तरतर्फ जान्छु, कृपया चेक गर्नु होला। स्थायी शिक्षकको लागि हुने अन्तर्वार्ता छुट भएमा बसाइ सराई गरेको अवस्थामा त्यस्तो छुट अन्तर्वार्ता दिन पाइँदैन। यसको सही अप्सन थियो क बसाइ सराई गरेको अवस्थामा। त्यस्तै 12 को विषयगत प्रश्नमा कस्तो प्रकारको उत्तरको अपेक्षा गरिएको हुन्छ भन्ने थियो। व्याख्या सहितको उत्तर भएको अपेक्षा हुन्छ क। यसको पनि सही अप्सन छ क। त्यसैगरी प्रश्न नम्बर 13 प्रश्न निर्माण गर्दा ध्यान पुर्याउनु पर्ने प्रमुख पक्ष तलको मध्ये कुन होइन भन्ने थियो। यसको सही जवाफ थियो पाठ्यक्रम अनुसारको छ वा छैन। ध्यान पुर्याउनु पर्ने तलको मध्ये प्रमुख पक्ष है पाठ्यक्रम अनुसारको छ वा छैन भन्ने कुरा सबभन्दा प्रमुख कुरो हुन्छ ध्यान पुर्याउनु पर्नेमा। शिक्षणमा सोक्रेटिक मेथड भनेर घ को प्रश्नोत्तर विधिलाई चिनिन्छ। त्यसैगरी 15औं प्रश्न छ विश्वविद्यालयको स्थानमा रही स्कुल समेत सञ्चालन गर्ने नेपालको विश्वविद्यालय भनेको अप्सन ख काठमाडौँ विश्वविद्यालय हो। कृपया मैले आन्सर की पनि देखाइदिएको छु, स्क्रिनशट गर्न सक्नुहुन्छ यदि आवश्यक भए। अब म अगाडिको प्रश्नतर्फ अगाडि बढ्न चाहे। प्रश्न नम्बर 16 मोरिस कोगनको उपचारात्मक सुपरिवेक्षणको 8 वटा चरणहरू मध्ये पहिलो चरण तलको मध्ये कुन हो? क योजना निर्माण, ख सम्मेलनको आयोजना, ग सम्बन्ध स्थापना, घ अवलोकन निर्देशन। त्यसैगरी प्रश्न नम्बर 17 विद्यालय तहमा शैक्षिक सुपरिवेक्षण गर्ने पहिलो जिम्मेवार पदीय हैसियत भएको व्यक्ति को हो? क शिक्षक, ख प्रधानाध्यापक, ग शिक्षक अभिभावक सङ्घ, घ विद्यालय व्यवस्थापन समिति। त्यसैगरी प्रश्न नम्बर 18 प्रश्नोत्तर विधिको फाइदा तलको मध्ये कुन होइन? क सिकाइमा असमानता, ख थोरै समयमा धेरै सिकाइ, ग मूल्याङ्कन गर्न सजिलो, घ कलाको विकास। त्यसैगरी प्रश्न नम्बर 19 तर्फ गए। शिक्षालाई राष्ट्रिय विकास योजनाको कुन क्षेत्रभित्र समावेश गरिएको छ?
क सांस्कृतिक, ख आर्थिक, ग सामाजिक, घ पूर्वाधार। त्यसैगरी अन्तिम प्रश्न छ यो स्लाइडको प्रश्न नम्बर 20। वार्षिक शैक्षणिक योजनाले शिक्षण सिकाइलाई डट बनाउँछ। क उद्देश्यमूलक, ख सिलसिलाबद्ध, ग सरल, घ माथिका सबै। अब म यहाँहरुसँग उत्तरको विषयमा छलफल गर्न गएँ। प्रश्न नम्बर 16 थियो मोरिस कोगनको उपचारात्मक सुपरिवेक्षणको 8 वटा चरणहरूमध्ये पहिलो चरण भनेको ग सम्बन्ध स्थापना है। ग को सम्बन्ध स्थापना हो। विद्यालय तहमा शैक्षिक सुपरिवेक्षण गर्ने पहिलो जिम्मेवार पदीय हैसियत भएको व्यक्ति भनेको ख प्रधानाध्यापक हो। त्यस्तै 18 को प्रश्नोत्तर विधिको फाइदा तलको मध्ये कुन होइन भन्ने छ। यसको सही जवाफ हो सिकाइमा असमानता, क अप्सन क। त्यसैगरी प्रश्न नम्बर 19 छ शिक्षालाई राष्ट्रिय विकास योजनाको कुन क्षेत्रभित्र समावेश गरिएको छ भन्ने छ। शिक्षालाई सामाजिक योजनाको क्षेत्रभित्र राखिन्छ, सामाजिक क्षेत्रभित्र, अप्सन ग। त्यसैगरी प्रश्न नम्बर 20 छ वार्षिक शैक्षणिक योजनाले शिक्षण सिकाइलाई सबै काम गर्छ, उद्देश्यमूलक नि बनाउँछ, सिलसिलाबद्ध नि बनाउँछ, सरल नि बनाउँछ। त्यसैले यसको सही जवाफ छ घ माथिका सबै। ल म अझ अगाडि बढ्न चाहे प्रश्न नम्बर 21 तर्फ यहाँहरूलाई लैजान चाहन्छु। प्रश्न नम्बर 21 छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहले कुन शिक्षामा जोड दिएका थिए। क नैतिक शिक्षा, ख अंग्रेजी शिक्षा, ग संस्कृत शिक्षा, घ व्यावसायिक शिक्षा। त्यसैगरी प्रश्न नम्बर 22 छ शिक्षक तालिम सम्बन्धी कार्यक्रममा एकरूपता ल्याउन 2061 सालमा कुन कुन केन्द्रलाई एकीकृत गरिएको हो। क पाठ्यक्रम विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्र। ख जनक शिक्षा सामग्री केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्र। त्यसैगरी ग पाठ्यक्रम विकास केन्द्र, जनक शिक्षा सामग्री केन्द्र र दूर शिक्षा केन्द्र। त्यसैगरी घ माध्यमिक शिक्षा विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्र। त्यसैगरी प्रश्न नम्बर 23 छ तलको मध्ये कुन अवस्थामा पाठ्यक्रम परिवर्तन गर्नु सबैभन्दा उपयुक्त मानिन्छ। क विद्यार्थीको सिकाइ ढिलो भएमा, ख समाजले शैक्षिक परिवर्तन गर्न चाहेमा, ग उत्पादित जनशक्तिले रोजगारी नपाएमा, घ पाठ्यक्रमका विषयवस्तु पुरानो भएमा। प्रश्न नम्बर 24 सामूहिक सहभागिताको सिद्धान्तमा आधारित शिक्षण विधि तलका मध्ये कुन हो। क प्रयोग, ख अवलोकन, ग छलफल, घ प्रदर्शन। त्यसैगरी 25औं प्रश्न छ शैक्षिक सामग्रीको महत्त्व तलको मध्ये कुन होइन। क सरल र सहज सिकाइ, ख प्रयोग गर्न कठिन, ग वास्तविक र पूर्ण धारणा, घ उत्प्रेरणा र उत्तेजना जगाउने। अब म यहाँहरूलाई उत्तरतर्फ लगाएँ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले संस्कृत शिक्षामा ग है अप्सन ग को संस्कृत शिक्षा जोड दिएका थिए। शिक्षक तालिम सम्बन्धी कार्यक्रममा एकरूपता ल्याउन 2061 सालमा कुन कुन केन्द्रलाई एकीकृत गरिएको हो भनेको छ। यसमा माध्यमिक शिक्षा विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र दूर शिक्षा केन्द्र, अप्सन घ। त्यसैगरी प्रश्न नम्बर 23 तलको मध्ये कुन अवस्थामा पाठ्यक्रम परिवर्तन गर्नु सबैभन्दा उपयुक्त मानिन्छ भन्ने छ। यसको सही जवाफ हो अप्सन ख समाजले शैक्षिक परिवर्तन गर्न चाहेमा। त्यसैगरी प्रश्न नम्बर 24 छ सामूहिक सहभागिताको सिद्धान्तमा आधारित शिक्षण विधि भनेको छलफल विधि हो। यसको पनि सही जवाफ छ अप्सन ग छलफल। त्यसैगरी प्रश्न नम्बर 25 छ शैक्षिक सामग्रीको महत्त्व तलको मध्ये कुन होइन भन्ने छ। त्यसको सही जवाफ हो ख प्रयोग गर्न कठिन। ल म यो भन्दा अगाडि प्रश्न नम्बर 26 तर्फ जान चाहे। प्रश्न नम्बर 26 छ नेपालमा आधार शिक्षा पाठशाला सञ्चालन गर्नुको प्रमुख उद्देश्य के थियो। क स्वावलम्बी शिक्षा प्रदान गर्नु, ख पूर्व प्राथमिक शिक्षा दिनु, ग साक्षरता विस्तार गर्नु, घ आवश्यकता अनुसार शिक्षा दिनु। त्यसैगरी प्रश्न नम्बर 27 विद्यालय सुधार योजना कस्तो प्रकारको योजना हो। क बृहत, ख मेसो, ग सूक्ष्म, घ कुनै पनि होइन। प्रश्न नम्बर 28 प्रत्येक वर्ष विद्यालयको आय व्ययको लेखा परीक्षण गराउने दायित्व कसको हो। क विद्यालय व्यवस्थापन समिति, ख शिक्षक अभिभावक संघ, ग प्रधानाध्यापक, घ कोष नियन्त्रक।
त्यसैगरी प्रश्न नम्बर 29 छ राष्ट्रिय मानव अधिकार आयोगमा अध्यक्ष सहित जम्मा कतिजना सदस्य रहने व्यवस्था संविधानमा गरिएको छ? अप्सनहरू छ क 4, ख 5, ग 6, घ 7। त्यसैगरी प्रश्न नम्बर 30 छ नेपालमा साक्षरता प्रतिशत बढाउन तलको मध्ये कुन क्षेत्रको बढी योगदान रहेको छ? क समुदाय, ख विद्यालय शिक्षा, ग अनौपचारिक शिक्षा, घ गैर सरकारी सङ्घ संस्था। पक्कै पनि यहाँहरूले अप्सन लेखिसक्नु भएको छ, सही उत्तरहरू लेखिसक्नु भएको छ। अब यहाँहरूले आफ्नो उत्तरलाई परीक्षण गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 26 छ नेपालमा आधार शिक्षा पाठशाला सञ्चालन गर्नुको मुख्य उद्देश्य के थियो भन्ने छ। यसको मुख्य उद्देश्य हो स्वावलम्बी शिक्षा प्रदान गर्नु, अप्सन क। त्यसैगरी प्रश्न नम्बर 27 छ विद्यालय सुधार योजना कस्तो प्रकारको योजना हो भन्ने छ। यसको सही जवाब छ ग सूक्ष्म योजना। त्यसैगरी प्रश्न नम्बर 28 छ प्रत्येक विद्यालयको आयव्ययको लेखा परीक्षण गराउने दायित्व कसको हो भन्ने छ। यसको सही जवाब हो अप्सन ग प्रधानाध्यापक। त्यसैगरी प्रश्न नम्बर 29 छ राष्ट्रिय मानव अधिकार आयोगमा अध्यक्ष सहित जम्मा कतिजना रहने व्यवस्था संविधानमा गरिएको छ भन्ने छ। यसको सही जवाब हो अप्सन ख 5 जना। त्यसैगरी 30औं प्रश्न थियो नेपालमा साक्षरता प्रतिशत बढाउन तलको मध्ये कुन क्षेत्रको बढी योगदान रहेको छ भन्ने छ। यसको सही जवाब हो विद्यालय शिक्षा, अप्सन ख विद्यालय शिक्षा। यहाँले यदि उत्तर छुटेको भए यसलाई स्क्रिनशट पनि गर्न सक्नुहुन्छ। अब म प्रश्न नम्बर 31 तर्फ यहाँहरूलाई लैजान चाहन्छु। प्रश्न नम्बर 31 छ विद्यालय सुधार योजना निर्माण सहयोग पुस्तिका 2074 अनुसार विद्यालय सुधार योजनामा तथ्याङ्क सङ्कलन तथा विश्लेषणको लागि मुख्यतया कतिवटा क्षेत्रहरू निर्धारण गरिएका छन्? अप्सनहरू रहेको छ क 7, ख 9, ग 11, घ 13। त्यसैगरी प्रश्न नम्बर 32 छ प्रचलित शिक्षा सम्बन्धी कानुन अनुसार पिछडिएको जिल्ला तलको मध्ये कुन पर्दैन? क मनाङ, ख डोल्पा, ग जाजरकोट, घ जुम्ला। त्यसैगरी प्रश्न नम्बर 33 छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलको मध्ये कुन काम स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन? अप्सनहरू रहेको छ क विद्यालय नामाकरण, ख पाठ्यक्रम स्वीकृत, ग सिकाइ उपलब्धि परीक्षण, घ विद्यालय गाभ्ने। त्यसैगरी प्रश्न नम्बर 34 तर्फ यहाँहरूलाई लैजान चाहन्छु सिकाइ स्थानान्तरणको प्रकार तलको मध्ये कुन होइन? क सकारात्मक, ख नकारात्मक, ग शून्य, घ बहुउपयोगी। त्यसैगरी प्रश्न नम्बर 35 तर्फ यहाँहरूलाई लैजान चाहे। प्रश्न नम्बर 35 गोर्खा भाषा प्रकाशनी समिति हुँदै नेपाली भाषा प्रकाशनी समितिको उत्तराधिकारी संस्था तलको मध्ये कुन हो? क साझा प्रकाशन, ख जनक शिक्षा सामग्री केन्द्र, ग पाठ्यक्रम विकास केन्द्र, घ शैक्षिक जनशक्ति विकास केन्द्र। यहाँले प्रश्न 31 बाट 35 सम्म पनि सुनिसक्नु भएको छ। आशा छ यहाँले उत्तर पनि लेखिसक्नु भएको छ। अब यहाँले आफ्नो उत्तरलाई परीक्षण गर्न सक्नुहुनेछ। विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका 2074 अनुसार विद्यालय सुधार योजनामा तथ्याङ्क सङ्कलन र विश्लेषणको लागि मुख्य रूपमा अप्सन ख को 9 वटा क्षेत्रहरू निर्धारण गरिएका छन्। त्यस्तै प्रश्न नम्बर 32 थियो प्रचलित शिक्षा सम्बन्धी कानुन अनुसार पिछडिएको जिल्लामा तलको मध्ये कुन पर्दैन भन्ने थियो। यसको सही जवाब थियो अप्सन क मनाङ चाहिँ पिछडिएको जिल्लामा पर्दैन। त्यसैगरी प्रश्न नम्बर 33 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलको मध्ये कुन काम स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन भन्ने थियो। यसको सही जवाब हो पाठ्यक्रम स्वीकृत गर्ने अधिकार चाहिँ स्थानीय तह अन्तर्गत पर्दैन, अप्सन ख पाठ्यक्रम स्वीकृत। विद्यालयको नामाकरण सिकाइ उपलब्धि परीक्षण गर्न पाउँछ, विद्यालयले गाभ्ने काम नि गर्न पाउँछ, तर पाठ्यक्रम स्वीकृत गर्न चाहिँ पाउँदैन। त्यसैगरी प्रश्न नम्बर 34 सिकाइ स्थानान्तरणका प्रकारमध्ये तलको मध्ये कुन होइन? यसको सही जवाब हो घ बहुउपयोगी। सकारात्मक सिकाइ स्थानान्तरण नि हुन्छ, नकारात्मक नि हुन्छ, शून्य नि हुन्छ, तर बहुउपयोगी भन्ने हुँदैन, घ। त्यसैगरी 35 नम्बर गोर्खा भाषा प्रकाशनी समिति हुँदै नेपाली भाषा प्रकाशनी समितिको उत्तराधिकारी संस्था भनेको यसको सही जवाब हो अप्सन क साझा प्रकाशन। पक्कै पनि यहाँले उत्तर चेक गरिसक्नु भएको छ। आशा छ सबै प्रश्नको उत्तर सही दिनुभएको थियो। यदि यहाँहरूको छुटेको भए स्क्रिनशट गर्न सक्नुहुन्छ। अब म प्रश्न नम्बर 36 तर्फ गएँ।
प्रश्न नम्बर 36 छ मानव जीवनमा आउने परिमाणात्मक परिवर्तनलाई के भनिन्छ? क विकास, ख वृद्धि, ग सिकाइ, घ शिक्षा। त्यस्तै 37 झगडालु उमेर कुन अवस्थाको विशेषता हो? क शैशवावस्था, ख पूर्व बाल्यावस्था, ग उत्तर बाल्यावस्था, घ यौवनावस्था। त्यसै गरी प्रश्न नम्बर 38 छ नेपालको संविधानको कुन अनुसूचीमा स्थानीय तहको एकल अधिकारको व्यवस्था गरिएको छ? क 5, ख 6, ग 7, घ 8। त्यसै गरी प्रश्न नम्बर 29 छ शिक्षा आयोग 2049 को प्रतिवेदन अनुसार शिक्षाको संरचना कुन हो? क 3+4+3, ख 5+3+2+2, ग 5+5+2, घ 3+4+5। त्यसै गरी प्रश्न नम्बर 40 रहेको छ गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृत भयो? अप्सनहरू रहेको छ 2068 8-17, ख 2067 6-1, ग 2068 8-17, घ 2068 8-12। पक्कै पनि यहाँहरूले सबै प्रश्नको जवाब छानिसक्नु भएको छ, लेखिसक्नु भएको छ। म अब यहाँलाई यिनीहरूको उत्तरतर्फ लगेँ। मानव विकासमा आउने परिमाणात्मक परिवर्तनलाई वृद्धि भनिन्छ है। परिमाणात्मक परिमाणमा वृद्धि हुने परिवर्तन भनेको वृद्धि हो, ख। त्यस्तै झगडालु उमेर भनेर उत्तर बाल्य अवस्थालाई चिनिन्छ। यसको सही जवाफ हो ग, अप्सन ग उत्तर बाल्य अवस्था। नेपालको संविधानको कुन अनुसूचीमा स्थानीय तहको एकल अधिकारको व्यवस्था गरिएको छ भन्ने थियो। यसको सही जवाफ हो अनुसूची 8। तपाईलाई यादै छ अनुसूची 5 मा संघको अधिकार, 6 मा प्रदेशको अधिकार, 7 मा संघ र प्रदेशको साझा अधिकार, 8 मा स्थानीय तहको, 9 मा संघ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीको व्यवस्था गरेको छ। त्यसैगरी प्रश्न नम्बर 39 थियो शिक्षा आयोग 2049 को प्रतिवेदन अनुसार शिक्षाको संरचना भनेको अप्सन ख 5+3+2+2। त्यसैगरी प्रश्न नम्बर 40 थियो गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 स्वीकृत भएको मिति भनेको 2067 8-17 गते, अप्सन क। यहाँहरूले यसलाई स्क्रिनशट पनि गर्न सक्नुहुन्छ। यहाँहरू मसँग रहेर भिडियो हेरिदिनु भयो, यसको लागि यहाँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै म आजको यो प्रस्तुतिबाट बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको परीक्षा शुभ रहोस्।